म आज फेरि तपाईहरुसँग चाहिँ एउटा यस्तो टपिक लिएर उपस्थित भएको छु हैन र यो टपिक चाहिँ मलाई लाग्छ एकदम तपाईहरुलाई चाहिँ एकदम हेल्पफुल रहनेछ र प्लिज यो मेरो यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला भन्न चाहन्छु हैन र यो आजको यो हाम्रो के सम्बन्धी छ भन्दाखेरि चाहिँ हामी यो नेपालमै बसेर र यो कसरी हामीले यो गुगल प्ले कन्सोल एकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने र कसरी यसलाई चाहिँ हामीले चाहिँ उपयुक्ति गराउने लाइफ अब यो हाम्रो चाहिँ यो व्यवहारमा कसरी ल्याउने भन्ने बारेमा तपाईहरुलाई चाहिँ म यो छोटो जानकारी दिन गइरहेको छु हैन र यो खास गरी त अब यो चाहिँ अब तपाईहरुको चाहिँ यो विदेशी वेबसाइट हो हैन यो गुगल प्ले स्टोरले चाहिँ यसलाई प्रोवाइड गरे हो र यसले फाइनली अब हामीले चाहिँ सरी कुनै पनि अब एप्सहरु हाल्न पर्यो भने चाहिँ यो गुगल प्ले कन्सोलको थ्रुबाट चाहिँ हामी जानुपर्ने हुन्छ हैन पहिलो प्रथम त र अनि त्यसको लागि चाहिँ अब क्रिएट गर्नु पर्यो आइडी हैन एकाउन्ट क्रिएट गर्नु पर्यो के र त्यो क्रिएट गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ $25 चाहिँ यसले म्याक्स छ हैन $25 भनेको लगभग नेपाली चाहिँ कति हुन पुग्यो अब 3000 समथिङ हैन 3200 अथवा 500 समथिङ चाहिँ हुन्छ के हैन $25 भनेको चाहिँ र चाहिँ अब यदि तपाईहरु चाहनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने सजिलैसँग मलाई सम्पर्क गर्नु होला मेरो WhatsApp को नम्बर पनि म तल दिएको छु र टेलिग्राममा पनि मेरो आइडी चाहिँ म त्यहाँ दिइरहेको छु मेरो डिस्क्रिप्सनमा हैन त्यहाँ गएर चाहिँ तपाईहरुले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले चाहिँ अहिले सम्म चाहिँ मैले थुप्रै जनाको चाहिँ मैले यो गुगल प्ले कन्सोल एकाउन्ट चाहिँ मैले क्रिएट गरिसकेको छु है र यदि हजुरहरु पनि इच्छुक हुनुहुन्छ भने यो गुगल प्ले कन्सोल एकाउन्ट चाहिँ मैले तपाईहरुलाई पनि फेरि क्रिएट गराउन चाहन्छु सक्ने छु र गराएर तपाईहरुलाई म देखाउने पनि छु है त र चाहिँ यसमा चाहिँ तपाईहरुको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एउटा फ्रेश एकाउन्ट हो है अब यो मैले अलरेडी बनाएको एकाउन्ट हैन कि एकदम फ्रेश एकाउन्ट हो तपाईहरु म एकदम लाइभ बसेर नै कुरा हुँदै त्यो एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ हैन यसमा चाहिँ धेरै इन्फर्मेसनहरु हुन्छ कि जस्तै कि तपाईहरुबाट लिनुपर्ने कुनै पनि डेट अफ बर्थ नाम एड्रेस र तपाईहरुको जुन त्यो गुगल प्ले कन्सोलमा राख्ने स्टोर नेम देखि र अरु धेरै कुराहरु पनि त्यसमा चाहिँ समेटिएको हुन्छन् त्यसै कारणले चाहिँ मैले मात्र त्यो गुगल प्ले कन्सोल एकाउन्ट क्रिएट गर्न सक्दिन कि तपाईहरु पनि खुद मसँग कनेक्ट हुनुपर्ने हुन्छ त्यो समयमा यदि हजुरहरुलाई चाहिँ यो गुगल प्ले कन्सोल एकाउन्ट चाहिँ क्रिएट गर्नु परेमा हैन त्यो खण्डमा चाहिँ तपाईहरु पनि खुद मसँग बोल्दै मसँग अब हैन च्याटिङ गर्दै तपाईहरुलाई चाहिँ इन्फर्मेसनहरु लिँदै त्यो चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ है त र यसको एकाउन्टको चाहिँ पर प्राइस भनेको चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ 5000 रुपैयाँ लिने गरेको छु हैन अहिलेसम्म पनि मैले 5000 रुपैयाँ मैले लिइरहेको पनि छु कुनै पनि साथीहरुसँग हैन र यसको प्रुफ पनि म तपाईहरुलाई म देखाउने छु है र यो भिडियोमा नै तपाईहरुलाई म देखाउने छु कि मैले चाहिँ अब अरु तपाईहरु जस्तै अरु साथीहरुलाई चाहिँ मैले यसरी एकाउन्ट क्रिएट गराएको भनेर चाहिँ मैले एउटा चाहिँ पेमेन्ट प्रुफ चाहिँ म तपाईहरुलाई चाहिँ म देखाउने छु हैन र अब खास गरी त अब भिडियो यही हो है तपाईहरुलाई यदि गुगल कन्सोल चाहिँ एकाउन्ट चाहिँ नेपालबाट पनि कुनै पनि झन्झट नगरिकन अब बनाउन चाहनुहुन्छ भने मलाई सिधै WhatsAppमा अथवा टेलिग्राममा चाहिँ सम्पर्क गर्नु होला है त र अहिले चाहिँ म तपाईहरुलाई एउटा एकाउन्ट देखाउन गइरहेको छु है र त्यो एकाउन्ट हो मैले हालचालै मैले बनाएको छु हैन त्यो एकाउन्ट यो भाइको हो है अब त्यो चाहिँ म तपाईलाई म देखाउन गइरहेको छु एकाउन्ट चाहिँ मैले क्रिएट गरेको है अब यसमा पहिले यहाँ जाम यहाँ गइसकेपछि अब मैले एउटा यहाँ टास्क बार पनि राखेको छु सजिलो हुन्छ भनेर यो भिडियो क्रिएट गर्नको लागि हैन प्ले कन्सोल यो ओपन हुँदैछ ल हैन यो मेरो हैन कि यो मेरो एकदम अर्को मैले बनाएको एउटा कस्टमर भाइको हो हैन र एकदम मलाई एकदम ट्रस्ट गरेर चाहिँ उहाँले मलाई आइडी दिनु भएको छ र मैले तपाईहरुलाई चाहिँ यो ट्रस्टको लागि चाहिँ हेर्नु यो चाहिँ उनीहरुले चाहिँ अब उले चाहिँ यो पब्लिस गराएको रहेछ हैन र यही हो अब एकाउन्ट चाहिँ अब मैले उहाँलाई खोल्देको एकाउन्ट यही हो हैन र यदि हजुरहरु पनि अब इच्छुक हुनुहुन्छ भने मलाई सिधै सम्पर्क गर्नु होला कहाँ गर्ने भन्दाखेरि अब मेरो टेलिग्राम अथवा WhatsAppमा चाहिँ मलाई कन्ट्याक्ट गर्नु है त र अब यदि तपाईहरुले कुनै पनि अझै जानकारी अब पाउन चाहनुहुन्छ भने मलाई यो सिधै यो कमेन्ट बक्समा पनि मलाई सोध्न सक्नुहुन्छ हैन म तपाईहरुलाई म ढिलो चाँडो भए पनि रिप्लाई चाहिँ दिनेछु भन्दै
आजको यो भिडियो तपाईँहरूलाई कतिको हेल्पफुल रह्यो र जहाँसम्म लाग्छ हजुरहरूलाई हेल्पफुल नै रह्यो होला भन्न म चाहन्छु होइन। र यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने मसँग सिधै सम्पर्क गरेर म तपाईँहरूलाई चाहिँ यो एकाउन्ट चाहिँ म क्रिएट गराइदिनेछु है त। ल गाइज ल, ओके, थ्याङ्क्स फर वाचिङ, बाई बाई।